Well, Nepal's economy has plunged into a recession for the first time in 60 years. अहिले नेपालमा मानिसहरूको हातबाट पैसा हराउँदै गएको छ। आम्दानी घट्ने, रोजगारी गुमाउनु पर्ने। कोभिड भन्दा अगाडि लगभग मन्थली हामी 30 देखि 40 लाख व्यापार गर्थ्यौं भने आज त्यो व्यापार घटेर 3 देखि 4 लाख रुपैयाँ हुने गरेछ। हेलो एभ्रीवन एन्ड वेलकम टु आवर च्यानल इनबुक। हामीहरूले तपाईहरुको लागि एउटा एक्साइटिङ न्यू सिरिज लिएर आएका छौं। यो सिरिजमा हामीहरूले नेपालको आर्थिक अवस्थाको परिदृश्य कस्तो छ, नेपालको आर्थिक अवस्थाको चुनौतीहरू के छन् र यसका समाधानहरू के हुन्छन् भनेर विस्तृत रूपमा छलफल गर्नेछौं। नेपाल किन गरिब छ भन्ने प्रश्नको उत्तर जान्न भन्दा अगाडि हामीहरूले नेपालको वर्तमान आर्थिक अवस्था कस्तो छ भनेर जान्न एकदमै जरुरी हुन्छ र यसको लागि म तपाईहरुलाई डिफ्रेन्ट इन्डिकेटर्सबाट नेपालको अवस्था कस्तो रहेको छ भनेर जानकारी दिन गइरहेको छु। यदि हामीहरूले विश्वको अर्थतन्त्रलाई जीडीपी अर्थात् कुल ग्राहस्थ उत्पादनबाट वर्गीकरण गर्ने हो भने नेपाल विश्वको 213 वटा मुलुक मध्ये 101 स्थानमा पर्दछ। यो सूचीमा हामीहरूले निहाल्ने हो भने अमेरिकाले विश्वको 30.8% सम्पत्ति, चाइनाले विश्वको 18.6% सम्पत्ति र जापानले विश्वको 5.0% सम्पत्ति ओगटेको छ। यो सूचीमा हामीहरूले विश्वको विभिन्न विकसित राष्ट्रहरू जस्तै फ्रान्स, जर्मनीहरू यो सूचीमा हेर्न सक्छौं। यो बाहेक यदि हामीहरूले ह्युमन डेभलपमेन्ट इन्डेक्स जसलाई नेपालीमा मानव विकास सूचकाङ्कको स्ट्याटस हेर्यौं भने नेपाल विश्वको 193 देशमध्ये 143औं स्थानमा रहेको छ। यो बाहेक यदि हामीहरूले पोभर्टीको स्ट्याटस नेपालमा हेर्यौं भने नेपाल आर्थिक सर्वेक्षण 2022-23 अनुसार नेपालको जनसङ्ख्याको 15.1% जति जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ भने मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स अनुसार 17.4% जति जनसङ्ख्या पोभर्टी लाइनको तल लिभ गरिरहेको छ। सिमिलरली हामीहरूले यदि रुरल पोभर्टी र अर्बन पोभर्टीलाई हेर्ने हो भने रुरल पोभर्टीमा 28% जनसङ्ख्या र अर्बन पोभर्टीमा 12.3% जनसङ्ख्या रहेको छ। यदि हामीहरूले नेपालको प्रति व्यक्ति आय अर्थात् पर क्यापिटा इन्कमको स्ट्याटस हेर्ने हो भने नेपाल विश्वको 192 देशमध्ये 163औं स्थानमा रहेको छ। कुनै पनि देश किन गरिब हुन्छ भनेर बुझ्नभन्दा अगाडि हामीहरूले कुनै पनि देश धनिक कसरी बन्छ भनेर बुझ्न एकदमै जरुरी हुन्छ र धनिक राष्ट्रहरूसित एउटा यस्तो सोर्स हुन्छ जसले उनीहरूलाई एकदमै धेरै इन्कम र वेल्थ जेनेरेट गरिरहेको हुन्छ। यदि हामीहरूले यसलाई टेक्निकल भाषामा भन्यो भने दे हेभ इन्डस्ट्रिज विथ सस्टेनेबल कम्पिटेटिभ एडभान्टेज अर्थात् त्यस्तो उद्योग हुन्छ उनीहरूसित जसले चाहिँ उनीहरूलाई दीर्घकालीन रूपमा प्रतिस्पर्धात्मक लाभ दिइरहेको हुन्छ। कुनै पनि देशको समृद्धिको लागि उद्योगहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। यदि कुनै पनि देशमा उद्योगहरू स्थापना भयो भने त्यसले नयाँ रोजगारी सिर्जना गर्छ जसको कारणले व्यक्तिहरूको आयमा अभिवृद्धि हुन्छ र त्यो व्यक्तिहरूको आयमा अभिवृद्धि हुनासाथ व्यक्तिहरूको जीवनस्तर अर्थात् लिभिङ स्ट्यान्डर्डमा ड्रास्टिक इम्प्रुभमेन्ट आउँछ। यसको कारणले के हुन्छ भन्दाखेरि कुनै पनि देशको गरिबी निवारण अर्थात् पोभर्टी एलिभेसनमा उद्योगहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। अब यस्तो प्रतिस्पर्धात्मक क्षमता तथा लाभ और कम्पिटिटिभ एडभान्टेजको स्रोत के हुन्छ भन्दाखेरि कुनै पनि देशको उद्योगले यदि अरू देशको उद्योगभन्दा कम लागतमा आफ्नो वस्तु तथा सेवा उत्पादन गर्न सक्छन् वा अरू देशको वस्तु तथा सेवाभन्दा बढी गुणस्तरीय सामानहरू उत्पादन गर्न सक्छन् वा अरू देशको उत्पादनभन्दा आफूले बढी इनोभेटिभ प्रडक्ट एन्ड सर्भिसेसहरू मार्केटमा डेलिभर गर्न सक्छन् भने त्यो केसमा उनीहरूले कम्पिटिटिभ एडभान्टेज अक्वायर गर्दछन्। हामीहरूले यदि यस्तो प्रतिस्पर्धात्मक क्षमता विकसित मुलुकहरूको केसमा एनालाइसिस गर्ने हो भने के देखिन्छ भन्दाखेरि उनीहरूसित यस्तो इन्डस्ट्रिजहरू मल्टिपल हुन्छन्। जस्तै हामीहरूले अमेरिकाको केसलाई एनालाइसिस गर्ने हो भने अमेरिकामा टेक्नोलोजी, सफ्टवेयर, फार्मास्युटिकल्स जस्तो इन्डस्ट्रिजमा उसले कम्पिटिटिभ एडभान्टेज अक्वायर गर्दै आइरहेको छ। सिमिलरली हामीहरूले यदि चाइनालाई हेऱ्यो भने चाइनाले आफूलाई म्यानुफ्याक्चरिङ पावर हाउस बनाउन सफल भएको छ बिकज इट हेज बिन एबल टु गेन इकोनोमिज अफ स्केल एडभान्टेज जसको कारणले यसलाई प्रतिस्पर्धात्मक क्षमता दिन्छ। अब तपाईहरुले यी जानकारी पाइसकेपछि तपाईहरुको मनमा के कौतूहलता आउन सक्छ भन्दाखेरि के नेपालसित यस्तो कुनै पनि उद्योग छैन त जसले उसलाई प्रतिस्पर्धात्मक क्षमता तथा लाभ दियोस्? अफकोर्स छ, तर ती सबै इन्डस्ट्रिज जस्तै हाइड्रो पावर, टुरिज्म सेक्टरहरूसित पोटेन्सियालिटीमा कम्पिटिटिभ एडभान्टेज रहेता पनि हामीहरूले रियालिटी अर्थात् वास्तविकतामा तिनीहरूलाई युटिलाइज गर्न सकेका छैनौँ। त्यसैले यी इन्डस्ट्रिजहरूसित कम्पिटिटिभ एडभान्टेज रहँदै पनि हामीहरूले यसबाट लाभ लिन भने सकेका छैनौँ। अब हामीहरूले कुनै पनि देश कसरी समृद्धि हुन्छ भनेर अर्को फ्याक्टर एनालाइसिस गर्यौं भने हामीले के देख्छौं भन्दाखेरि त्यो देशको इन्स्टिट्युसन्स तथा इन्सेन्टिभ्सहरूले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। अर्थात् त्यो देशको संरचना र त्यो संरचनाबाट सिर्जित हुने उत्प्रेरणाहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि हामीहरूले विकसित मुलुकको इन्स्टिट्युसन्स तथा इन्सेन्टिभ्सहरू एनालाइसिस गर्ने हो भने के देख्छौं भन्दाखेरि त्यो देशहरूमा एउटा डेमोक्रेटिक इन्स्टिट्युसन्स अर्थात् लोकतान्त्रिक संरचना, सिमिलरली त्यो देशहरूमा रुल अफ ल अर्थात् विधिको शासन र त्यसपछि ट्रान्सपेरेन्सी अर्थात् पारदर्शिता र साथसाथै त्यो देशहरूमा हामीहरूले एउटा निष्पक्ष नीति नियमहरू देख्न सक्छौं।
कुनै पनि देशको प्रगतिको लागि डेमोक्रेटिक इन्स्टिट्युसन किन आवश्यक पर्छ भन्दाखेरि यदि हामीहरूले विकसित मुलुकलाई एनालाइसिस गर्ने हो भने के देखिन्छ भन्दा त्यस्ता देशहरूमा चाहे व्यक्ति कुनै पनि ब्याकग्राउन्डको होस्, कुनै पनि वर्गको होस्, कुनै पनि समूहको होस्, यदि उनीहरू मेहनत गर्न चाहन्छन्, परिश्रम गर्न चाहन्छन् भने उनीहरू इकोनोमिक सिस्टममा आएर उनीहरूले मेहनत र परिश्रम गरेर आफूलाई गरिबीको रेखाबाट माथि उकास्न सक्छन्। तर हामीहरूले गरिब मुलुकको अवस्थालाई एनालाइसिस गर्ने हो भने के देख्छौँ भन्दाखेरि त्यस्ता देशहरूमा एउटा सीमित वर्ग, सीमित समूह र सीमित व्यक्तिमा आर्थिक स्रोतहरू केन्द्रीकृत हुने गर्दछन्। यस्ता देशहरूमा सफलता पाउनको लागि कुनै पनि व्यक्ति, समूह वा कुनै पनि वर्गले चाहिँ एउटा पोलिटिकल पावरको एकदमै नजिक हुनुपर्छ भने अरू डेभलप कन्ट्रिजहरूको केसमा हामीहरूले एनालाइसिस गर्ने हो भने के देख्छौँ भन्दाखेरि त्यहाँ यस्तो पोलिटिकल पावरहरूको नजिक हुन कति पनि जरुरी छैन। यदि यस्तो गरिब मुलुकहरूमा कसैलाई आफ्नो आर्थिक रूपमा अभिवृद्धि गर्नु छ भने त्यो केसमा उनीहरूले त्यो देशको पोलिटिकल सेन्टर अर्थात् त्यो देशको शक्ति केन्द्रहरूसित नजिक आउन एकदमै जरुरी छ। यदि हामीहरूले नेपालकै केसमा एनालाइसिस गर्ने हो भने त्यस्ता व्यक्ति, त्यस्ता समूह र त्यस्ता वर्ग जो शक्ति केन्द्रको नजिक छन् उनीहरूलाई पैसा कमाउन एकदमै सजिलो छ भने त्यस्ता व्यक्ति, त्यस्ता समूह र त्यस्ता वर्गहरू जो शक्तिको पहुँचमा छैनन् तिनीहरूलाई पैसा कमाउन र आफूलाई गरिबीको चपेटाबाट निवारण गर्न एकदमै गाह्रो छ। तसर्थ हामीहरूले यी दुईवटा फ्याक्टर एनालाइसिस गरिसकेपछि के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि देश धनिक हुनको लागि उनीहरूसित यस्तो उद्योगहरू हुन जरुरी छ जसले उनीहरूलाई प्रतिस्पर्धात्मक क्षमता तथा लाभ दियोस् र साथसाथै त्यस्ता देशहरू जसमा डेमोक्रेटिक इन्स्टिट्युसन हुन्छन्, फेभरेबल इन्सेन्टिभ्स हुन्छन् जसले बिजनेसलाई प्रमोट गर्छन्, त्यस्ता देशहरू सफल भएको हामीले देख्न सक्छौँ। अब हामीहरूले हेर्ने हो भने त्यस्ता देश जसमा यस्ता इन्डस्ट्रिजहरू हुन्छन्, यस्ता इन्स्टिट्युसन्स र इन्सेन्टिभ्सहरू क्रिएट गरेका हुन्छन् त्यस्ता देशहरूमा व्यवसाय निर्माण तथा नवप्रवर्धन अर्थात् बिजनेस क्रिएसन र इनोभेसन एकदमै द्रुत गतिमा हुने देखिन्छ। यदि हामीहरूले विकसित मुलुकलाई अविकसित मुलुकहरूको व्यावसायिक निर्माण प्रक्रियामा दाँच्ने हो भने एउटा ठुलो खाडल देखिन्छ। जस्तै हामीहरूले नेपाल र अमेरिकाको केसलाई एनालाइसिस गर्ने हो भने के देखिन्छ भन्दा नेपालमा 2079 फागुनसम्म 3,09,992 वटा कम्पनी दर्ता भएका थिए भने अमेरिकामा केवल 2020मा मात्र 80 लाखवटा व्यवसाय दर्ता भएका थिए। यदि हामीहरूले विकसित मुलुकलाई अल्प विकसित मुलुकसित इनोभेसन, इन्भेन्सन र नवप्रवर्धनमा दाँच्ने हो भने यसमा पनि हामीहरूले ठुलो खाडल भेट्न सक्छौँ। जस्तै नेपालको डाटा हेर्ने हो भने नेपालले 2022मा जम्मा 42 वटा प्याटेन्ट अप्लाई गरेको थियो भने चाइनाले यही समयमा 6,95,000 वटा प्याटेन्ट फाइल गरेको थियो, अमेरिकाले 5,95,000 र जापानले 5,02,000 वटा प्याटेन्ट फाइल गरेको थियो। सिमिलरली हामीहरूले यदि ट्रेडमार्कको डाटा, कपिराइटको डाटा र इन्डस्ट्रियल डिजाइनको डाटा हेर्ने हो भने यस्तै खाडल हामीहरूले भेट्न सक्छौँ। तसर्थ कुनै पनि देश धनिक हुनको लागि त्यस देशमा उद्योग, व्यवसाय, उद्यमशीलता साथसाथै त्यस देशको इन्स्टिट्युसन्स र इन्सेन्टिभ्सहरूले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। आशा गर्दछु आजको भिडियोबाट तपाईँहरूले नेपाल किन गरिब रहेको छ भन्नेको उत्तर पाउनुभयो होला। यस्तै स्तरीय सामग्रीका लागि हाम्रो च्यानल इनबक्स सब्स्क्राइब गर्दै गर्नुहोस्। आगामी दिनमा पनि यस्तै भिडियोजका साथ उपस्थित हुने बाचा गर्दै म रोहित मिश्र बिदा लिन चाहन्छु। थ्याङ्क्स फर वाचिङ।